म चाहिँ यहाँ तीनवटा इक्वेसन पुट गरिसकेको छु, तपाईँ यहाँ डिस्प्लेमा हेरिराख्नु भएको छ। अब यसको चाहिँ x र y z को भ्यालु चाहिँ कति हुन्छ भनेर फाइन्ड आउट गर्नको लागि तपाईँ इक्वल टु प्रेस गर्नु। इक्वल टु प्रेस गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ठुलो डिस्प्लेमा पनि हेर्नुहोस् वा सानोमा पनि हेर्दा हुन्छ। x इक्वल टु 2, त्यस्तै फेरि इक्वल टु प्रेस गर्नु y को लागि, y इक्वल टु 4 र अब z को लागि फेरि एकचोटि इक्वल टु प्रेस गर्नु। जतिवटा हाम्रा कन्स्ट्यान्ट छ त्यतिचोटि प्रेस गर्दाखेरि त्यसको प्रत्येकचोटि त्यसको भ्यालु दिँदो रहेछ सिक्वेन्सली। अब z को भ्यालु चाहिँ यहाँ 3 छ, तपाईँ हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ म नर्मल इक्वेसनलाई सोल्भ गर्ने तरिकाले पनि यसलाई सोल्भ गरेर राखेको छु, त्यो पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ हालिदिँदैछु, हेर्नुहोस् यहाँ पनि सेम x को भ्यालु र y को भ्यालु z को भ्यालु चाहिँ सेम आएको रहेछ। यो चाहिँ क्रस चेक गर्नको लागि एउटा बेस्ट मेथड हो। तपाईँ चाहिँ सँग क्याल्कुलेटर छ भने यसलाई डाइरेक्टै इक्वेसनै पुट गरेर चेक गर्न सक्नुहुन्छ। अब कुनै कुनै टाइममा हामीलाई धेरै ठुलो क्याल्कुलेसन हुन्छ, त्यतिखेर चाहिँ यो चाहिँ स्टेप युज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ के कस्तो गर्नुपर्छ भनेर यो भिडियोमा जान्न गइरहेको छौँ। तपाईँ मेरो च्यानलमा नयाँ आउनु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूसँग पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला। अब लागौँ यो भिडियोतिर। यसको लागि म सुरुमा कुनै पनि क्याल्कुलेटर स्टार्ट गर्दाखेरि जस्तै अब स्टार्ट गर्नुभयो, यसको चाहिँ यहाँ हेर्नु यस्तो हुन्छ। अब नर्मल क्याल्कुलेटर यस्तोमा आउने हो। अब तपाईँ चाहिँ सेटअप वा मेन्युमा जानु, सेटअप मेन्युमा गएर यो डाउन बटनलाई प्रेस गर्नु। मैले प्रेस गरिरहेको हेर्न सक्नुहुन्छ त्यहाँ। अब प्रेस गरेर चाहिँ ए भन्नेमा जानु, यहाँ भनेको छ इक्वेसन एन्ड फङ्सन। यसमा गएर तपाईँ इक्वल टु गर्नु, प्रेस गर्नु। अब सिम्पल इक्वेसन र पोलिनोमिकल इक्वेसन, दुई किसिमको इक्वेसन छ यहाँ। यसको लागि तपाईँ अहिले म सिम्पल इक्वेसन सोल्भ गरिरहेको छु, त्यसैले सिम्पल इक्वेसनको मा जानु। सिम्पल इक्वेसनमा गएर सिम्पल इक्वेसन 1 जानको लागि 1 प्रेस गर्नु। र अहिले चाहिँ म 3वटा इक्वेसन ल्याएको छु, 4वटा इक्वेसनसम्म तपाईँ यहाँ सोल्भ गर्न सक्नुहुन्छ एट अ टाइम। र म 3वटा इक्वेसन भएको क्वेसनलाई सोल्भ गर्दैछु, त्यसैले यहाँ चाहिँ कतिवटा इक्वेसन छ हामीसँग, 3 प्रेस गर्नु होला। तपाईँसँग जतिवटा इक्वेसन छ त्यति प्रेस गर्नु। र अहिले चाहिँ म जुन इक्वेसन हेरेको थिएँ त्यसको चाहिँ सेम चाहिँ अब भ्यालु यहाँ पुट गर्न सक्नुहुन्छ। र पुट गरेको पनि जस्तै म चाहिँ एउटा x को लागि 1, y को लागि पनि 1 हो, z को लागि पनि 1 इक्वल टु प्रेस गर्नु। र इक्वल टु कति थियो 9 लिनु। अब यसको लागि फेरि 1 थियो x, सेकेन्ड इक्वेसनको लागि y चाहिँ 0 अनि z चाहिँ 1 इक्वल टु। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ म सबै त्यो इक्वेसन जुन ल्याएको थिएँ सुरुमा त्यही पुट गरेको छु। सेकेन्ड इक्वेसन र थर्ड इक्वेसन पुट गरिसकेको छु। थर्डमा पनि x इक्वल टु 0, y को कोएफिसिएन्ट चाहिँ 1 छ, z कोएफिसिएन्ट 1 छ र इक्वल टु चाहिँ 7 छ, पुट गरिसकेको छु। र सेकेन्ड इक्वेसन पनि पुट गरेँ। तपाईँ चाहिँ माथिको इक्वेसन हेरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ x y z को भ्यालु फाइन्ड आउट गर्नको लागि इक्वल टु प्रेस गर्नु। x को भ्यालु 2, y र z को भ्यालु आयो, इक्वल टु प्रेस गर्दै जाँदाखेरि। धन्यवाद मेरो चाहिँ यो भिडियो पुरै हेरिदिनु भएकोमा। र तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र साथीसँग पनि सेयर गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियो भेटौँला। अहिलेको लागि बाई बाई, टेक केयर।